यो चुनावी भेलामा राजबाडी स्थित जुनियर दीपक हाई स्कुलको प्राङ्गणमा यस चुनावी सभालाई सफल तुल्याउन हेतु आफ्नो पाउकष्ट गरेर उपस्थित हुने सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विशिष्ट नेतृत्ववर्ग, दार्जिलिङ ब्रान्चका हाम्रा अध्यक्ष अजय बत्सर, यही आर्य ब्लुमफिल्ड रक रिस्यात समष्टिका अध्यक्ष किशोर राईज्यू, एचपीडब्ल्यू का प्रेसिडेंट डीके गुरुङज्यू, सेक्रेटरी एसके लामा सर, साथै हाम्रा दार्जिलिङ ब्रान्चका अर्गनाइजिङ सेक्रेटरी अनि 86 का आन्दोलनमा एउटा निर्णायक भूमिका निभाउनुभएका हाम्रा पार्टीका एउटा दरिलो खम्बा किशोर गुरुङज्यू, जन चेतनाबाट आउनुभएका हाम्रा नाना मन्जिरा नाना, साथै सम्पूर्णलाई समष्टमा जय गोर्खा भन्दै यो अब चुनावको सभा हो। चुनावको सभामा बोल्दा त्यो राप र ताप हुँदैन। जुन प्रकार म एउटा फायर ब्रान्ड थिएँ पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ताको हैसियतमा, जुन प्रकारले म गर्जिन्थेँ, बाघको मुटु कविता सुनाउँथेँ, अब कुर्सीमा बसेर एउटा भोट माग्दाखेरि चाहिँ त्यो कलीले ज्यादा भेटाउँदो रहेछ कालो। अन्त देवी देवता पनि भागेर जाँदो रहेछ, भोट देऊ भोट देऊ। यो राम्रो चिज होइन, राम्रो चिज होइन। यो माग्नु, मागेर केही पनि नगर्नु, धन्यवाद पनि दिनु नआउनु, यो एकदमै अब राजनीतिमा हो। शासनमा अब एउटा कुर्सी एउटा बाध्यता हो। एउटा एमएलए हुनुपर्ने, एमएलए भएर जानुपर्ने, पान खाएर आउनुपर्ने। अब समय त्यस्तै थियो। विपक्षको एमएलए भएर गएपछि, बिजेपीको एमएलए भएर गएपछि ममता दिदीले यत्रो आँखा हेरेर, ए जिम्बा क्या होता राक्षस बीजेपी ते तो निजर पार्टी नै आफ्नो स्ट्यान्ड छैन, आफ्नो आम्मा कामै गर्नु दिएन दिदीले मलाई। तपाईहरुको सेवामा पठाएको विधायक कोषबाट 1 करोड 20 लाख रुपैयाँ अहिले पनि डीएम ले ओथ्रा बसेको छ। ओथ्रा अहिले पनि डीएम साइबा, त्यो डीएम साइबादेखि लिएर अहिले डीएम साहब भयो, उनीहरू मेरो 1 करोड 20 लाख को डेभलपमेन्ट फन्डमा ओथ्रा बसेर बसेको छ। 1 पैसा दिएन मलाई काम गर्नु, 1 पैसा। एउटा टोयलेट धरि बनाउनु सकिन मैले, टोयलेट बनाउनु त के रिपेयर गर्नु पनि सकिन, कारण डीएम ले ममता ब्यानर्जीको इन्स्ट्रक्सनमा मलाई पैसा दिएन, सेवा गर्नु दिएन। जिम्बाले यो 1 करोड 20 लाख खेल्नु पाएन त झन् अर्को वर्ष सक्दैन। तर अब जोसकोमा चाहिँ जनता छ, करोड रुपैयाँ त्यो सानो हुँदो रहेछ। सबभन्दा ठुलो जनता हो, जनताको माया हो। र यो प्रकारको थियो। त्यति बेला म जान्दा एउटा विपक्षको एमएलए, धेरै कुरा मैले गर्नु सकिन चाहँदै पनि। तर मैले अजय सरले पहाडभरि बुलडोजर लाएर विकासको एउटा इन्डिभिजुअल एउटा व्यक्तिले पनि के गर्नु सक्छ भनेर उहाँले देखाइदियो भने एउटा सानो निरज जिम्बा जस्तो एउटा पार्टीको होनार सुभाषवाद लिएर दिल्लीमा बुलडोजर लगाएर मैले कोलाई कहाँ पुर्याएको तपाईहरुलाई थाहै छ नि त। आज दिल्ली सजिलो भयो नि त, दिल्ली त साह्रो हो नि त। दिल्ली फलमको चिउरा चबाक जस्तो दिल्ली सजिलो, दिल्लीमा बाटो बनाउनु सजिलो छैन नि त। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई दिल्लीमा गएर 1 नम्बर पार्टी बनाउनु, होम मिनिस्टरलाई 2 चोटि पहाडमा ल्याउनु। पहिलाको नेताले 12 वर्षसम्म 1 दिन होम मिनिस्टरलाई ल्याउनु सकेको थियो। आज होम मिनिस्टरले हाम्रो अध्यक्षलाई बोलाउनुहुन्छ, हाम्रो अध्यक्ष कुरा सुन्नुहुन्छ, हाम्रो समस्यामा गम्भीर हुनुहुन्छ। स्थायी राजनीतिक समाधान र 11 जवाब गोष्ठीमा दिल्ली गम्भीर छ र चाँडो भन्दा यो चाँडो हुन्छ। र दिल्लीको बीजेपीले हामीलाई बोकेको कारणले गर्दा मात्र अध्यक्षले 3वटा सिट सहजै बीजेपीलाई दिनुभयो। होम मिनिस्टरलाई 3वटा सिट बंगालमा मुख्यमन्त्री बनाउनु दिनुभयो। तर होम मिनिस्टरलाई पनि उहाँले एउटा कमिटमेन्ट लिनु भएको छ,
कि पहाड बनाउँदाखेरि पहाडको भविष्य बनाउँदा चाहिँ जिएनएलएफ अगाडि हुन्छ, जिएनएलएफ अगाडि भएको हुन्छ हो। हाम्रो एउटा भावनात्मक सम्बन्ध लालकोटीमा। त्यो लालकोटीमा आपा सुभाष घिसिङले केवल कागज मात्र लिएर आउनु भएको थियो, केवल कागज। 1988 सालमा एउटा कागज मात्रै लालकोटी खण्डहरु थियो, तर एक एकवटा जोडेर उहाँले लालकोटीलाई एउटा राजनीतिक शक्तिको केन्द्र बनाउनु भएको थियो। तर यो पालिको स्थायी राजनीतिक समाधान हुँदाखेरि लालकोटी भन्दा माथि हुन्छ। लालकोटीमा होइन, यो उता देख्नु भएको छ नि गभर्नर्स हाउस, अस्ति जहाँ मैले नाचेको थिएँ नि गभर्नर्स हाउस, त्यहाँ पो हाम्रो हेडक्वार्टर होला जस्तो छ। अब इन्डिपेन्डेन्ट इन्डियाको गभर्नर भनेको त राजा होइन, एउटा कर्मचारी त। अन्त त्यो गभर्नरलाई त यहाँनिर राम्रो छ त, यो कोठी वर्धमानको कोठी यहाँ आएर राख्दा पनि भयो त होइन। हप्ता दिनमा सालमा एक हप्ता आउने मान्छेलाई यहाँ राख्दा पनि भयो। अरू कुनै यहाँ माथि दार्जिलिङ लालकोटी माथि लेन्सडाउनहरू छ त्यहाँ राख्दा पनि भयो। हाम्रो अब राजनीतिको जो बनिन्छ, केन्द्र बनिन्छ, त्यो चाहिँ गभर्नर्स हाउसमा हाम्रो प्रशासनिक व्यवस्थाको एउटा कार्यालय बनिन्छ। र यो अलिक ठुलो सोच हो। लालकोटीमा पनि छ, किनभने आप्पा बस्नु भएको हो। महादेव बसेको कुर्सीमा हतपतहरू बस्नु हुँदैन, अप्ठ्यारो पर्छ। त्यहाँ रहर त गर्छ नि सबैले कैलाशमा बस्छु भनेर, त्यहाँ महादेव बसिसकेको, अरू लोदरहरू बस्दा यो पहाड बिग्रेको। कुल देवताको थानमा कुल देवतै बस्नुपर्छ। मनसाको मान्छेहरूलाई त्यो कुल थानमा राख्दा के भयो? पहाडको दशाहीन भयो त तपाईँ हामी त दशाहीन भयो। आफ्नो घर आफ्नै भर भन्छ, तर खै भित्किएको घर ममताको भरमा छ त हामी त। तर अब त्यो ममता दिदीको अक्सिजन पनि अब निकाल्दैछ। ममता दिदीको आफ्नै त अक्सिजन निक्लिनु आँट्यो, यिनीहरू पनि त आइसियुमा गइसक्यो। अब ह्याप्याक बस्दैछ। अब 1-2 दिन हो। अघि अजय सरले भनेको 2 तारिक त्यो अक्सिजन निक्लिँदा दिदी पनि शेष, यताको 2 जना दाजुभाइहरू रहर गर्नेहरू पनि शेष हुन्छ। र यो प्रकारको छ राजनीति। धेरै राम्रो अहिले बोल्नु मिल्दैन, धेरै राम्रो मैले अहिले बोल्यो भने अप्ठ्यारो हुन्छ। र यो प्रकारले जुन प्रकारले अब म बोल्नु भन्दा या त होम मिनिस्टर भारत सरकारको 2 नम्बर मान्छे उहाँ सायद नरेन्द्र मोदीजी आएर बोल्छ होला सिलगढीतिर, होम मिनिस्टर आएर दार्जिलिङमा बोल्नुहुन्छ। के हुन्छ हाम्रो भाग्य चाहिँ? के भाग्य कसरी निर्धारण गर्ने हो? यहाँ बाटो असुविधा छ, खोला नाला झोडाको समस्या छ, ड्रिङ्किङ वाटरको समस्या छ, त्यो हो। तर त्यो सेकेन्डरी कुरा हो, त्यो नगरपालिकाले गर्ने कुरा हो। त्यसलाई इकोनोमिक सल्युसनमा जान्छ। त्यो डेभलपमेन्ट जो भनिन्छ कतिवटा छ, सस्टेनेबल डेभलपमेन्टको कुरा हो। उहाँ एक्सपर्ट हो। दार्जिलिङलाई कसरी बनाउनु पर्छ उहाँको ब्लुप्रिन्ट छ यहाँनिर। स्विजरल्यान्ड जस्तो ममता ब्यानर्जीले भन्थे नि दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भन्यो। हामीले सोच्यौँ हो कस्तो बनाउँछ भनेको त। स्विजरल्यान्ड त संसारको ग्लोबमा खोज्यौँ, स्विजरल्यान्ड भनेको त डट छ नि एउटा सानो, त्यस्तो बनाउँछु भनेको रहेछ त। अब हाम्रो स्विजरल्यान्ड, हामीले स्विजरल्यान्ड बनाउनु पर्दैन दार्जिलिङलाई। दार्जिलिङको आफ्नै ब्रान्ड छ, स्विजरल्यान्ड भन्दा पनि ठुलो ब्रान्ड हो हाम्रो। स्विजरल्यान्डको के छ र? त्यो टुरिज्म त हो, त्यो स्विजरल्यान्डमा केही पनि छैन। अन्त अब काला धन पैसाहरू जम्मा गरे त्यो स्विजरल्यान्डमा, त्यतिको लागि खालि फेमस हो स्विजरल्यान्ड। तर दार्जिलिङ टी, यहाँ एसपीडब्ल्यूकोहरू बस्नु भएको दार्जिलिङ टी, अमेरिकाको राष्ट्रपति बिहान उठेर स्विजरल्यान्डको के खान्छ? केही खाँदैन, दार्जिलिङ टी खान्छ। जापानको राजा उठेर बिहान के खान्छ? दार्जिलिङ टी खान्छ। जति पनि राष्ट्रिय अध्यक्षहरू छ, राजाहरू छ, संसारको ताकतवर मान्छेहरू छ, बिल गेट्स, यिनीहरूले के खान्छ? दार्जिलिङ टी खान्छ। र हाम्रो एउटा ब्रान्ड छ दार्जिलिङ टीको, एउटा ब्रान्ड क्वीन अफ हिल्स। स्विजरल्यान्डलाई क्वीन अफ हिल्स भन्दैन, त्यो पनि हामीले भनेको होइन, अरूले भनेको होइन, अङ्ग्रेजले भनिरहेको। र त्यो अब यसको गरिमा फर्काउनु पर्छ। आज डेभलपमेन्टको कुरा गर्छ साथीहरूले, नयाँ सोच नयाँ विचारको कुरा गर्छ, यो बनाए त्यो बनाए भन्छ, तर कसको डेभलपमेन्ट भयो? आज दार्जिलिङमा युनिभर्सिटी भयो त कसको भयो? बङ्गालको पहाडको युनिभर्सिटी भयो। आज दार्जिलिङमा बाटो बन्यो, कलेज बन्यो, कसको भयो? बङ्गालको पहाडको भयो। त्यसमा तपाईँ र हाम्रो सेन्स अफ बिलोङ्गिङ भन्ने छैन।
सानो भए पनि झोपडी भए पनि आफ्नो हुनुपर्छ। र यो धेरै धेरै कुरोहरू छ। अब यो अलिकति ग्राम पञ्चायत एरिया भयो तर टी गार्डन छैन, यो बजारमा अर्कै समस्या छ। तर बिजेपीको घोषणा पत्रमा के धेर थोक के कुराहरू छ यो अहिले एकछिनमा हजुर। अन्त यो कुरोहरू हुँदाखेरि चाहिँ अब बिजेपीको कमल यो चोर औँला हो। नानाहरूले बुझ्नुहुन्छ, अगाडि आमैहरू छ, चोर औँला भन्छ। यसपालि टुप्पोदेखि भेटसम्म तपाईँ जेसुकै हुनुहोस्, टिएमसी हुनुहोस्, छेमा हुनुहोस्, खेमा हुनुहोस्, जेसुकै हुनुहोस्, तर यो औँला केवल 5 मिनटको लागि त्यो मतदान केन्द्रमा जाँदाखेरि 5 मिनटको लागि खालि यो चोर औँलाले यो पहाडको अलिबाबा त अलिबाबा थियो, सुभाष घिसिङ अलिबाबा, तर यो 40 चोरहरूले बिगारेको थियो नि त। यो चोरहरूलाई हराउनु हो भने, यो चोरहरूलाई पहाडबाट खतम गर्नु हो चाहिँ यो चोर औँलाले त्यो दिन चाहिँ 2 नम्बरमा कमलमा बटन दबाएर तपाईँहरूले यो पहाडको भाग्य सुनिश्चित गर्नुपर्छ। मोटालाई होइन चोटालाई भन्नुपर्छ, मुडेलाई होइन भुडेलाई नै भन्नुपर्छ। किनभने यो भुडे र यो मुडे, यो भुडे यो मोटा यो कमलमा छ। कमलमा पहिला कमल थियो, 12 वर्ष 13 वर्ष उनीहरू कमलमा थियो, तर त्यो कमलमा के थियो, भ्यागुता थियो। भ्यागुता बसिरहेको कमल चाहिँ देवी थानमा चढ्दैन नि त। अब भ्यागुता भनेको त बुझ्नुहुन्छ को भ्यागुताहरू छ यहाँनिर होइन। तर यो पालि अध्यक्ष मोहन घिसिङले भनेको जस्तो यो पालिको कमलमा चाहिँ सुबास छ, सुबास, पहाडको सुबास छ, सुगन्ध छ। अन्त त्यो त कहाँ चढ्छ, देवी थानमा पनि चढ्यो चारैपट्टि। र कमल भनेको लक्ष्मी बस्ने पनि कमल हो, लक्ष्मी बास गर्ने पनि। गुरु पद्म सम्भवा पनि कमलमै बस्छ र कमलले समृद्धि ल्याउँछ कमल। र मेरो नाम पनि निरज हो। नेपाली गोर्खा भाषामा पारङ्गत मान्छेहरूलाई थाहा छ, यसको पर्यायवाची शब्द चाहिँ सिनोनिम्स भन्छ अङ्ग्रेजीमा, कमलै हो, कमलै हो। र मिल्यो, तर कमल हुँदा हुँदा पनि म चाहिँ हरियो झन्डाको हनुमान हो। अहिले अब चिरके छाती बोले अपने पवन पुत्र हनुमान भनेर चिन्नु त सक्दैन, तर कुनै दिन मेरो पनि अब हार्ट ब्लकेज भयो के भएर यसरी ओपन हार्ट सर्जरी गर्दा चाहिँ झलल सुभाष घिसिङै देख्छ यहाँ पनि सक्छ, हुन्छ। र त्यो प्रकारको छ। र तपाईँहरूले माया गरिदिने, हरियो झन्डालाई साथ दिने, कमललाई विजय गराउने पहिला पनि तपाईँहरूले गर्नुभएको। र केवल अजय दाले भन्नुभएको जस्तो म यहाँ धन्यवाद दिनु आउँदिनँ, काम गर्नु आउँछु, काम गर्नु। पहिला थिएँ म हो पान खाने विधायक हो, सत्यलाई सत्य भन्नुपर्छ, पान खाने थिएन त पान खाने भएको। तर यो पालि म त साउथ इन्डियाको विधायक हुन्छु, साउथ इन्डियन पिक्चरतिर हेर्छ नि, अन्ना स्वामी अन्डा ल डर लाग्दो, बुझ्नुभएको छैन। युपीहरूको विधायकहरू हेर्नु भएको छैन, त्यस्तो खालके पावरफुल विधायक, पावरफुल। अब महाकालको इच्छा भयो भने अरू जनताको इच्छा त अरू के पनि हुन्छ। म हुँदा हुँदै पार्टी पनि अगाडि बढेको हुन्छ। अब विधायकलाई किन दुःख दियो पालि विधायकलाई भन्ने, हाम्रो पार्टीकोहरू लालकोटीतिर थिएन, प्रशासनमा थिएन, म्युनिसिपालिटीमा थिएन, अरू विधायकसँग कम्पेयर भएन। जिम्बा भन्ने बित्तिकै त्यो विधायक भन्दा त ठुलो भयो जिम्बा। अन्त कसरी भयो भन्दा पार्टीको मान्छेको मायाले जिम्बा ठुलो भयो, त्यो विधायकको कुर्सी सानो भयो। मान्छेले के सम्झ्यो, डेढ दुई वर्षको विधायक गएको त मलाई त कालिम्पोङको पनि विधायक सम्झिँदो रहेछ, खरसाङको पनि विधायक सम्झिँदो रहेछ, सिलगढीको पनि विधायक सम्झिँदो रहेछ। चारैपट्टिबाट मान्छे आउनु थाल्यो र विधायकले केही काम गरेन भन्ने भयो। तर मैले के काम गरेँ म बताउनु चाहदिनँ, त्यो समयले बताउँछ, समयले बताउँछ। अब विधायकको त्यही छ। अब यो पालि चाहिँ हाम्रो मान्छे नहुँदा पहिलाको विधायकले के गर्यो, तिर्पल पनि खायो, लुगा पनि खायो, केही गरेन नि त। मैले अब मेरो क्षमता अनुसार गरेँ। यो अब मैले के गरेँ भनेर म बताउनु चाहन्न, जनतालाई थाहा छ। जनता यति मैले चाहिँ एउटा यो पालि चाहिँ चाल पाएँ, खदाको रेकर्ड। अस्तिको वर्ष मैले 1 लाख खदा थापेको थिएँ, 85-86 हजार मैले भोट पाएर म विजय भएँ। यो पालि मेरो आफ्नै खदाको रेकर्ड म आफै तोडिदिँदैछु। 2 लाखभन्दा ज्यादा जाने रहेछ। 30 हजार त जम्मा भइसक्यो तीनवटा समष्टि घुम्दा। अब त्यो 2 लाख क्रस हुन्छ। र तपाईँहरूको माया अनुकम्पा मैले पाएँ। कमललाई विजय बनाउनुपर्छ। विषयवस्तु धेरै थियो, समयको अभाव छ र यति नै हो। तपाईँहरूले मैले भने यो पालि चाहिँ तपाईँले गोर्खालाई जिताउनुपर्छ। गोर्खा भर्सेस बङ्गाल नै हो, चुनावभन्दा ठुलो चुनौती हो।
पहिला मैले प्रयास गरेको मोहम्मद अलीको गुस्सा लाएको, त्यो गुस्सामा कसको शक्ति थियो? माइक टाइसनको गुस्सामा जनताको थियो। विनय तामाङ नकआउट भएको, नकआउट भएपछि त्यो रिजाइन गर्छ नि। अब खेल्नु सकेन भने रिटायर हट हुन्छ। विनय तामाङ रिटायर्ड हट, जिन्दगीमा कुनै चुनाव उठ्दिन भनेर डिक्लेयर भयो। यो पालि पनि म बनाउँछु कतिजनालाई रिटायर्ड हट। फेसबुक लिडरहरू पनि जन्मेको छ यहाँनिर, फेसबुकमै जन्मिने लिडरहरू, फेसबुकमै कराउनेहरू पनि आएको छ कहाँबाट। तिनीहरूलाई अब फिस्टालाई मान्नु तोप त काम लाग्दैन नि त। फेरि फिस्टालाई मान्नु त बुपोस्तोप लानु हुँदैन, क्याटिसमा भइहाल्छ क्याटिस। अब यो पालि पनि धेरैजना नकआउट हुन्छ र त्यो नकआउट गर्नुमा मलाई साथ दिने मेरो जनता छ। यदि भन्दै सानो सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय श्रीराम।